तपाईलाई लागेको थियो कि मलाई साथीहरूले यतिका मत दिन्छन् र रेखा थापालाई पराजित गर्छु त्यस्तो लागेको थियो? मलाई लागेको थियो, म विश्वस्त थिएँ। रेखा थापा भन्दा कुन्ती साई नै अहिलेको लागि उपयुक्त भन्ने चाहिँ किन आयो होला? तपाईमा के क्वालिटी होला ल भन्नुहोस् त आज? हैन, क्वालिटी मैले आफूले भन्दा पनि म महिला र युवा भएका नाताले विशेष रूपमा महिला र युवाका कुराहरू गरेको थिएँ र भ्रष्टाचारको अन्त्य हुने कुरा पनि गरेको थिएँ। सरकारबाट छानबिन सुरु गर्नु पर्यो भने हामीबाट सुरु गरौँ भन्ने हामी चाहन्छौँ। सुरुवात चाहिँ तपाईँ गरौँ न, हामीबाटै गर्नुहोस् न सुरु, तर गर्नुहोस्। सरकारहरूलाई पनि यो च्यालेन्ज गर्छौँ हामी कि आँट गर्नुहोस्। टिकट वितरण गर्दा कमल थापाका मान्छेहरू यतिजना, पशुपति शमशेर मान्छे यतिजना, डाक्टर प्रकाश चन्द्र लोनीका यतिजना दिनै पर्छ है भनेर त्यो खालको स्थिति हुँदैन तपाईँ? होइन होइन, त्यो हुँदैन। जसले जित्न सक्छ त्यो व्यक्तिलाई सबैले टिकट दिनुपर्छ। कुन्तीजी, तपाईँहरू धर्मको राजनीति गर्न त खोजिरहनु भएको छैन नि? होइन, धर्मले शासन चलाउने होइन। तपाईँले भन्नु मान्नुहुन्छ? अहिले मैले जसको नाम लिइरहेको छु मान्नुहुन्छ? उहाँहरूले मान्नुहुन्छ? होइन, मान्नुपर्छ। मनाउन सक्नुहुन्छ? होइन, मान्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, उहाँहरू मान्नुहुन्छ कि हामी त्यसै भनेको छैनौँ। भरे यही कारणले गर्दा फेरि पार्टी फुट्यो भने के गर्नुहुन्छ? उसो भए तपाईँहरूका निवर्तमान अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा आफ्नो पराजयको कारण पूर्व राजातर्फ लक्षित गरेर त्यस खालका विचारलाई किन बाहिर ल्याउनु भन्नुहोस् त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै मात्र सम्पन्न भएको एकता महाधिवेशनबाट निर्वाचित हुनुभएको महामन्त्रीको रूपमा, जसले तपाईँहरूलाई पनि थाहा छ, समाचार हेरि नै सक्नु भएको होला, नायिकाको रूपमा विशेष गरी तपाईँहरूले चिन्नुहुन्थ्यो रेखा थापा। उहाँलाई भारी मत अन्तरले पराजित गर्नुभएकी महामन्त्री कुन्ती साई आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र के विषयमा कुराकानी हुन्छ त्यसको लागि पक्कै पनि तपाईँहरूले यो अन्तर्वार्ता हेर्नुपर्ने हुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। साईजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद हजुर। आराम हुनुहुन्छ? एकदम आराम छ। तपाईँलाई लागेको थियो कि मलाई साथीहरूले यत्तिका मत दिन्छन् र रेखा थापालाई पराजित गर्छु त्यस्तो लागेको थियो? मलाई लागेको थियो, म विश्वस्त थिएँ। लामो निरन्तर रूपमा काम गरिरहेको हुँदा हरेक कार्यकर्ताहरूसँग चिनचान, क्याडर्सहरूसँग जुन किसिमको सद्भावहरू थियो, पक्कै पनि जित्छु भन्ने लागेको थियो। तर धेरैले यस्तो भन्थ्यो नि साईजी, जस्तो रेखा थापा र कुन्ती साईको बिचमा टाइट टफ कम्पिटिसन छ, प्रतिस्पर्धा छ, जसले बाजी मार्छ, न्यून मत अन्तरले बाजी मार्छ भन्ने खालको अनुमान थियो। तर तपाईँले त धेरै मतले बाजी मारिदिनु भयो। त्यो थियो, केही साथीहरूको भनाइ त्यो पनि थियो। चुनावी प्रतिस्पर्धामा गइसकेपछि हेर्नुहोस् कतिखेर के हुन्छ भन्ने चाहिँ अनुमान मात्र लाउन सक्ने हो। विश्वस्त हुँदाहुँदै पनि चुनावमा गइसकेपछि के हो भन्ने त पक्कै पनि त्यो हुन्छ, सबैलाई स्वाभाविक हो। त्यसमा जसले त्यो अनुमान लगाइरहनु भएको थियो त्यो अन्यथा पनि लिनु हुँदैन। तर पनि पपुलारिटीको कुरा गर्ने हो भने रेखा थापा पनि कम हुनुहुन्न थियो, पक्कै पनि। के कारणले चाहिँ साथीहरूले तपाईँलाई मत दिए जस्तो लाग्छ भन्नुहोस् त? यत्तिका मत होइन, उहाँहरूले जुन किसिमको आफ्नो राजनीतिक रूपमा महामन्त्रीमा कुन्ती साई ल्याउनु पर्छ भन्ने मान्यता, त्यही त रेखा थापा भन्दा कुन्ती साई नै अहिलेको लागि उपयुक्त भन्ने चाहिँ किन आयो होला? तपाईँमा के क्वालिटी होला ल भन्नुहोस् त आज? होइन, क्वालिटी मैले आफूले भन्दा पनि निरन्तर रूपमा पार्टीमा लागिरहँदा मैले गर्ने कामहरू, मैले गर्ने व्यवहारहरूका कारणले गर्दा साथीहरूले विश्वास गर्नुभयो। पक्कै पनि यो पार्टीको महामन्त्रीमा कुन्ती साईलाई जिताउनुपर्छ, ल्याउनुपर्छ भन्ने मान्यता बोकेर नि म विजय भएँ भन्ने लाग्छ मलाई। भनौँ न, तपाईँ एउटा प्रजातान्त्रिक प्रक्रियाबाट तपाईँ विजय हुनुभयो। हजुर हो, हजुर। त्यसलाई साथीहरूले स्वीकारे? जो पराजित भए स्वीकार्नु भयो। तर तपाईँहरूको शपथ ग्रहणको कार्यक्रममा कमल थापा, रेखा थापा उहाँहरूलाई देखिएन नि? होइन, त्यस्तो त्यहाँ नदेखिँदैमा स्वीकार्नु भएन भन्न मिल्दैन। बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ, भेटघाट भएको छ। हाम्रो त महाधिवेशनमा जुन किसिमको प्रतिस्पर्धा भयो त्यहाँबाट आएको परिणामपछि
फेरि यो पार्टी बनाउने अभियानमा त हामी सबै जुट्ने हो नि त। एक ठाउँमा हुनुहुन्छ। पक्कै पनि। अब तपाईँले भन्नुभयो नि जस्तो आफ्नो कुरा के गर्नु भने जस्तै आफ्नो मुखले आफ्नै तारिफ त के गर्नु, तर पनि राजनीतिमा त एउटा एजेन्डा हुन्छ, एउटा विचार हुन्छ होइन। म यो एजेन्डा लिएर जाँदैछु, मसँग यी विचारहरू छन्, के तपाईँहरूलाई मनपर्छ? यदि मनपर्छ भने मलाई समर्थन गर्नुहोस्, मत दिनुहोस्, मलाई साथ दिनुहोस्। राजनीतिको एउटा सामान्य एउटा फर्मुला हो। तपाईँले के भन्नुभएको थियो त्यस बेला? मैले त्यो बेला के भनेको थिएँ भने राजनीति रूपमा म महिला र युवा भएका नाताले विशेष रूपमा महिला र युवाका कुराहरू गरेको थिएँ र भ्रष्टाचारको अन्त्य हुने कुरा पनि गरेको थिएँ। र महिला र युवा भइरहँदा लामो राजनीति यात्रामा धेरै किसिमका तिता मिठा मेरो अनुभवहरू छ। नेपालको परिवेशमा होस् या विश्वको परिवेशमा महिलाहरूलाई राजनीतिमा र विशेष रूपमा कार्यकारिणी पदहरूमा आउनका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। र म अहिले यो पदीय हैसियतमा जुन महामन्त्री भएको छु पार्टीको, र मैले भनेको थिएँ कि पार्टीको महामन्त्री अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ, निर्वाचित त्यो पनि एउटा, र पार्टीको उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ, महिला निर्वाचित एउटा होइन। र अरू ठुला दलहरूले संविधानले दिएको अधिकार होस् या कानुनमा भएका अधिकार, 33% हरेक क्षेत्रमा महिलाका सहभागिताका कुरामा राजनीतिक सहभागिता पूर्ण रूपले गराउन नसकेको ज्वलन्त उदाहरण सबै दलहरूमा हामीले देखेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी भएका कारणले गर्दा यो व्यवस्था गर्न सफल भएका छौँ र भोलिका दिनमा पनि हरेक तहमा महिलाको 33% सुनिश्चित गराउने जिम्मा हाम्रो हातमा छ, हामी गर्छौँ। र अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाका विषयमा मात्र होइन, आम नेपाली महिलाहरूका हक अधिकारका विषयमा पनि म चाहिँ चनाखो किसिमले आवाज उठाउँछु, आफ्नो सक्रियता गर्छु। बेरोजगार युवाहरूका रोजगारीका लागि विदेशमा भएका युवाहरूलाई आफ्नै नेपालमा रोजगारी दिलाउने जुन किसिमको राज्यको नीति छैन, त्यो नीति हुनुपर्छ भन्ने कुरामा राज्यलाई दबाब दिने कामहरू मबाट हुन्छ। र भ्रष्टाचारले देश दलदलमा फसेको छ। सबै कुराहरू हेर्ने हो भने नेपाली जनताले नगरेको व्यवहारबाट अपहेलित हुनु परेको छ। विश्वले नेपाललाई भ्रष्टाचार मुलुकका नेपाली भनेर हामी चिनिनु परेको छ। यसको अन्त्य कहाँबाट गर्नुपर्छ भने हामीले गर्नुपर्छ। अब हामी युवाले सुरु गर्नुपर्छ है। म स्वयं त्यसको अभियन्ताको रूपमा पनि अगाडि बढ्छु भनेर मैले कार्यकर्ताको माझमा भनेको थिएँ। र यो आधारबाट पार्टीलाई सशक्त बनाएर भोलि एउटा शक्तिशाली बलियो पार्टीलाई रूपान्तरण गर्ने, सङ्गठन निर्माण गर्ने कुरामा म लाग्छु भनेर साथीहरूलाई मैले विश्वस्त बनाएको थिएँ। यस्ता कुरा गर्नुभएको थियो। हजुर। फलस्वरूप तपाईँलाई साथीहरूले विश्वास गरे, मत दिए। हजुर। अब कतिपय मिडियामा पनि समीक्षा भयो। हजुर। तपाईँ पनि कुनै दिन चलचित्र क्षेत्रसँग टचेज व्यक्ति हो नि, ती दिन थिए नि होइन। रेखा थापाको त अब उहाँले आफै पनि कतिपय अन्तर्वार्तामा भन्नुभएको छ, अब राजनीति र चलचित्रको कुरा गर्दाखेरि उहाँलाई चिनाएको पनि चलचित्रले नै हो। हजुर। र राजनीति भन्दा पनि अब त्यो उहाँ नै जान्नुहोस्, तर चलचित्रबाट पनि बढी मान्छेले चिनिरहेको पछिल्लो समयमा उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। कतिपयले भने नि कुन्ती साई राजनीतिमा सफल, रेखा थापा चलचित्रमा सफल, राजनीतिमा असफल हो। असफल भन्न मिल्दैन, महामन्त्री हार्दैमा असफल भन्न मिल्दैन। उहाँले निरन्तर राजनीति यात्रा सुरु गर्नुभयो, निरन्तर रूपमा यो यात्रालाई छोड्नु भएन, अगाडि बढिरहनु भयो भने सफल राजनीतिज्ञ पनि हुन सक्नुहुन्छ। त्यो सम्भावना जीवित देख्नु भएको छ एकदम। के सजेस्ट गर्नुहुन्छ रेखाजीलाई? के सजेस्ट गर्नु? सजेस्ट होइन, अब यो टेलिभिजनबाट किन सजेस्ट गर्ने, हामी भित्रै हुनुहुन्छ, हामी सरसल्लाह गरेर एक आपसमा पार्टीलाई बनाउने अभियानमा र स्वयं व्यक्तित्वलाई अझै स्थापित गर्ने कुरामा हामी छलफल गरेर अगाडि बढ्छौँ। तर तपाईँहरूको पार्टीमा कोही जोडिएका व्यक्ति अहिले अर्को पार्टीको माननीय सांसद पनि बन्नुभएको छ हो, कोमल ओली। ए हजुर। कुनै बेला तपाईँहरूसँगै होइन सँगै? हजुर हजुर। रेखा थापाको कुरा गर्दा कुनै गीतमा हजुर माओवादीका अध्यक्षसँग हजुर तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ सार्वजनिक रूपमा पनि ती भिडियोहरू आए, समाचार पनि आए। हजुर। उहाँ त्यहाँ कतै अट्याच त हुनुहुन्थ्यो नि।
फेरि उहाँ अहिले यता आउनु भएको छ भनेपछि तपाईँहरूको पार्टीमा पनि यता र उता यस्तो खालको परिस्थिति त चलिरहेछ। तपाईँहरूकै महिला साथीहरूमा पनि त्यो खालको विचलन अथवा परिवर्तनको अवस्था देखिएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको? होइन, हामीले त्यस्तो विचलन देखेका छैनौँ। अघि निकाल्नुभयो अहिले मान्ने कमल ओली, होइन, कुन परिस्थितिमा जानुभयो र मान्ने पनि हुनुभएको छ, राम्रै छ। र रेखा थापाको कुरा गरिरहँदा हिजो कुनै परिस्थितिमा प्रचण्डसँग मञ्चमै अब उहाँहरूकै कार्यक्रमहरूमा रमाइरहेको हामीले देख्यौँ। उहाँलाई त्यो विचार मन परेन, फेरि एउटा राष्ट्रवादी पार्टी लाग्यो उहाँलाई, फेरि हाम्रो पार्टीमा आउनुभयो, काम गर्नुभयो, केन्द्रीय सदस्य हामीले योभन्दा अगाडिको अधिवेशनमा पनि जितायौँ। योचोटि चाहिँ महामन्त्रीमा लड्नुभएको थियो। तर पनि यो यात्रालाई निरन्तर अगाडि बढाउनु भयो भने, केही मेहनत गर्नुभयो भने अब उहाँ चाहिँ विचलित हुनुहुन्न भन्ने मलाई लाग्छ। मेहनत अझै गर्नु पर्यो। मेहनत त मैले पनि गर्नुपर्छ, यो पार्टीमा हुने सबैले मेहनत गर्नुपर्छ। नेतृत्व तहमा बसेर मेहनत नगर्ने या कुनै निकायमा बसेर झन् हामीले त बढी मेहनत गर्नुपर्छ। तपाईँ निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै हुनुहुन्छ नि, होइन? एकदम, म निरन्तर, म सुरुमा जतिखेर 46 साल हुँदा म 8 क्लासमा पढ्ने बेला 1905 जिल्ला सचिव थिएँ। त्यसपछि म 48 पछि चाहिँ निरन्तर रूपमा कहीँ पनि विचलित नभएर यो पार्टीको विधायी सङ्गठन, महिला सङ्गठन हुँदै आज पार्टीको यो जिम्मेवारी प्राप्त गर्न। उसो भए आज एउटा कुरा बताइदिनुहोस् न त, जुन बेला 24-25 सिट नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएका थिए, हजुर, ल्याउनु भएको थियो नि दोस्रो संविधान सभाको निर्वाचन, 81 मतहरू खस्किएर गयो। प्रत्यक्ष अहिलेका जो तपाईँहरूका अध्यक्ष हुनुहुन्छ, हजुर, उहाँले मात्रै प्रत्यक्ष रूपमा डाइरेक्ट इलेक्टेड भएर आउनुभयो। हजुर, किन यसरी पार्टीको मत खस्यो अथवा विश्वास गुमायो भन्नुहोस् त? यो धेरै कारणहरू छन्, तर केही कारणहरू म बुदागत भन्न चाहन्छु। अरू कारणहरू पनि होलान्। पार्टी एकता भइसकेपछि चुनावको मुखमा आएर पार्टी फुट्नु दुर्भाग्य थियो। दुर्भाग्य थियो हो। त्यहाँ जुङ्गाको लडाइँ थियो तीनजनाको बिचमा। जुङ्गाको लडाइँ भनौँ या परिस्थिति त्यो भयो। त्यस्ता किसिमका घटनाहरूबाट हामीले पाठ सिकेका छौँ, होइन? भोलिका दिनमा नहुने घटना घट्न नदिने प्रयासमा हामी लाग्छौँ पनि। मूल कारण भनेको त्यही नै थियो। चुनावको मुखमा आएर पार्टी फुट्नु नै सबभन्दा दुर्भाग्य थियो र त्यो किसिमको परिणाममा हामी पुग्यौँ र देशको परिस्थिति पनि फरक ढङ्गले गइरहँदा हामी आफ्नो ठाउँमा मेहनत चाहिँ गरिरहेको थियौँ। फेरि अब साईजी आज एउटा कुरा बताउनुहोस् त, जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा या कमल थापा, उहाँहरू तीनजना मिल्न नसकेको अवस्था थियो नि त्यो दिन। अहिले सबै एकै ठाउँमा आउनु भएको छ, होइन? हजुर। यो मिलाउनको लागि तपाईँ अहिले एज अ महामन्त्रीको रूपमा तपाईँ हामी कुरा गर्दैछौँ, तपाईँ डाइरेक्ट इलेक्टेड पनि हुनुहुन्छ, तपाईँका साथीहरूले जिताएका छन्। यो मिलाउनको लागि तपाईँको भूमिका के रह्यो? तीनजनालाई एकै ठाउँ ल्याउनुपर्छ र जस्तो एकता महाधिवेशन पनि भनिएको छ, यो एकता महाधिवेशनसम्म ल्याउन तपाईँले के भूमिका गर्नुभएको थियो? होइन, हामीले मिल्नुपर्छ भन्ने कुरामा अब धेरै कुराहरू हामीले भूमिका निर्वाह गरेको थिएँ। अब सबै कुराहरू त यहाँ मिडियामा भनिहाल्नुपर्छ। होइन, एक त राम्रो कुरा त भन्दा के भयो र? फुट्ने कुरा पो गर्नु भएन, जुट्ने कुरा त गर्न पाइयो। हामी सबैले भूमिका गरेका थियौँ, सकारात्मक सोच राखेर नै पार्टी एक ठाउँमा आउनुपर्छ भनेर हामीले पार्टी मिलाएकै हो। अब महाधिवेशन त तपाईँहरूले सक्नुभयो। हजुर। अब उहाँहरूको भूमिका पार्टीमा कसरी अगाडि बढाउनु पर्ला? उहाँहरूमा भनेको जस्तो निवर्तमान अध्यक्ष कमल थापा या पशुपति शमशेर राणा या डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरूलाई अब पार्टीले कसरी स्थान दिन्छ? उहाँहरूको भूमिका के हुनुपर्छ पार्टीलाई सशक्त रूपमा लान? किनभने राजेन्द्र लिङ्गदेन त एउटा अध्यक्ष हुनु, तपाईँ महामन्त्री हुनु, तर एकजना या दुईजना व्यक्तिले चाहेर गरेर त केही पनि हुँदैन। टिम त चाहिन्छ, अझ पाएको मान्छेहरू उहाँहरूबाट तपाईँहरू के एक्सपेक्टेसन राख्नुहुन्छ र पार्टी कसरी अगाडि बढ्छ? उहाँहरूलाई पार्टीले सम्मानित ठाउँमै राख्छ। अभिभावकको रूपमा पनि हामी उहाँहरूको त्यो भूमिका हामीले खोजिरहेका छौँ र अभिभावकको रूपमा पार्टीले दिन्छ, त्यसरी नै हामी मिलाएर अगाडि बढ्छौँ। अब जुङ्गाको लडाइँ हुँदैन। विश्वस्त हुनुहुन्छ? विश्वस्त छु म। जस्तो अहिले तपाईँहरूको पार्टीमा लिएका जुन एजेन्डा छन् नि, भनिन्छ अहिले वर्तमान अवस्थामा अहिलेका ठुल्ठुला पार्टीहरूको पनि क्लियर
एजेन्डाको कहीँ कतै अभाव अथवा रुमलिए जस्तो देखिरहेछ। यो बेलामा क्लियर कट तपाईँहरूले के भनिरहनु भएको छ भने तपाईँहरूको अध्यक्षले त कार्यक्रममै भनिरहनु भएको छ, डाइरेक्ट इलेक्टेड पिएम प्राइम मिनिस्टर प्रधानमन्त्री हो, पूर्ण रूपमा समानुपातिक सांसद, जुन सांसद चाहिँ गभर्मेन्टको बडीमा एज अ मिनिस्टर बस्न नपाउने। अर्को तपाईँले हिन्दू राज्यको कुरा गर्नुभएको छ, राज संस्थाको कुरा गर्नुभएको छ, र पछिल्लो समयमा जब प्रजातन्त्र आयो 46-47 पछि त्यस पश्चातका विभिन्न पदीय जिम्मेवारीमा उपल्लो तहमा बसेका पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति सार्वजनिक हुनुपर्छ, यानि कि करप्सनको कुराहरू पनि ल्याउनु भएको छ। यी कुराहरू सुन्नमा असाध्यै कर्णप्रिय छन् सबैका लागि। 3 करोड नेपालीलाई कर्णप्रिय लागेका छन्। व्यवहारमा यो सम्भव छ? हेर्नुहोस्, व्यवहारमा सम्भव र असम्भव भन्ने नै हुँदैन। राजनीतिले गलत बाटो लग्यो भने जनताले दुःख पाउने रहेछन्। अहिले त्यही भएको छ र हाम्रो अध्यक्षले भनेका कुराहरू जुन किसिमले कार्यकारिणी प्रधानमन्त्री कुरा छ त्यो पार्टीभित्र पनि उठेको। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी त अहिले पनि एक्जिक्युटिभ नै पिएम हो। प्रत्यक्ष चुनावबाट नै कार्यकारिणी प्रधानमन्त्री कुरा छ। त्यो विषयमा छलफल पनि भएको छ। पार्टीले आफ्नो धारणा पनि त्यतैतिर लग्छ होला। र अर्को कुरा करप्सनको कुरा जुन गर्नुभएको छ नि, अहिलेसम्म वास्तवमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भने हामी गरेर साँच्चै नै निकास दिने हो भने भ्रष्टाचार त भोलि आँट गर्ने व्यक्तिहरू पनि नेपालमा नरहन सक्छन्। हामीले त्यसका पछाडिका कारणहरू के, र देश बनाउनका लागि विदेशीको पैसाको आशा गर्नु पर्दैन। हामी त्यसमा विश्वस्त छौँ। आँट गरौँ न, भ्रष्टाचार भयो भनेर हामी कराइरहेछौँ। अरे बढी कराउने भनेकै हामी राजनीति गर्ने मान्छेहरू कराइरहेछौँ, बोलिरहेछौँ। र हाम्रो पार्टीले त स्पष्ट हामीले अध्यक्षज्यूले नि भनिसक्नु भएको छ र अरू दलहरूले नि भ्रष्टाचार भयो यसको अन्त्य गर्नुपर्छ भन्नुहुन्छ के। अब भन्ने हो भने अब त्यसको अन्तिम करप्सन गर्न नै डर मान्ने परिस्थिति कहाँबाट सिर्जना गर्ने हो भन्दा सबभन्दा पहिला हामी आफैबाट छानबिन सुरु गरौँ। जो पदीय हैसियतमा बस्नुभएको छ, सार्वजनिक पद धारण गरेर बस्नुभएको छ, मन्त्री हुन् या प्रधानमन्त्री हुन् या कुनै संवैधानिक अङ्गकै व्यक्तिहरू हुन् या आर्मी पुलिस सबै क्षेत्र प्रशासनिक क्षेत्रका व्यक्तिहरूको जुन सम्पत्ति छानबिन गर्यो भने त्योबाट आउने परिणामले यो देशमा अर्को किसिमको जो नेपाली जनताहरूको चाहना छ कि भ्रष्टाचार हामीले जनताले केही नगर्दा पनि भ्रष्टाचारी देशका जनता भन्ने जुन किसिमको हामीलाई आलङ्कार लागेको छ त्योबाट मुक्त पाउँछ र देशले अर्को किसिमको छलाङ मार्छ के। त्यो त दुई विकासतिर जान्छ। ठिक छ, तपाईँको कुरामा दुई मत भएन। तर मैले त्यही भनेको थिएँ, सुन्दा कर्णप्रिय हो, हामी गर्छौँ। असाध्यै राम्रो छ, उद्देश्य असाध्यै राम्रो छ। मैले भने नि विवाद भएन। हो, तर समस्या कहाँ भने जस्तै तपाईँले 46-47 पछिको कुरा गर्दै तपाईँकै पार्टीका निवर्तमान अध्यक्ष कमल थापा, ठिक छ त, या पशुपति शमशेर पनि हो मन्त्रीको रूपमा आइसक्नु भएको छ यही बिचमा। होइन मै पनि मन्त्री भएकै मान्छे हो नि, हाम्रै पनि छानबिन। तपाईँ पनि तयार हुनु? तयार छु, हाम्रै पनि छानबिन गर। हामीले त हाम्रो नगर भने सुरु हामीबाटै गर्ने हो नि, गरौँ कि हामीबाटै सुरु गरौँ। त्यो तागत तपाईँले भन्नु मान्नुहुन्छ? अहिले मैले जसको नाम लिइरहेको छु मान्नुहुन्छ? उहाँहरूले मान्नुहुन्छ? होइन, मान्नुपर्छ, मनाउन सक्नुहुन्छ? होइन मान्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, उहाँहरू मान्नुहुन्छ कि हामी त्यसै भनेको छैनौँ। भरे यही कारणले गर्दा फेरि पार्टी फुट्यो भने के गर्नुहुन्छ? होइन, पार्टी फुट्ने कुरै हुँदैन। हेर्नुहोस्, यो कुरा गाह्रो छ, तर हामी आयौँ भने हामी गर्छौँ। आइसक्नु भयो त, तपाईँलाई विजय प्राप्त गराइसक्नु? होइन, पार्टीमा पो हामी आयौँ त। छानबिन गर्नका लागि त सरकारले नीति बनाउनु पर्छ होला नि, सरकारले आँट गर्नुपर्छ होला। पार्टीले आन्तरिक रूपमा नै त्यो त हामी गर्छौँ। शुद्धिकरण भनेर सुरुवात गर्न सक्नुहुन्छ नि तपाईँ? सक्छौँ हामी त, त्यो गर्नुहुन्छ? त्यो त हामी त्यो नैतिक धरातलमा थिएनौँ भने हामी बोल्दैन। हेर्नुहोस्, तपाईँहरूसँग त्यो आँट छ,
तयार हुनु हामी एकदम तयार छौँ। अहिले पनि के अरे सरकारबाटै छानबिन सुरु गर्नु पर्यो भने हामीबाटै सुरु गरौँ भन्ने हामी चाहन्छौँ। ए सुरुवात चाहिँ गरौँ न, तपाईँ हामीबाटै गर्नुहोस् न सुरु, तर गर्नुहोस्। सरकारहरूलाई पनि यो च्यालेन्ज गर्छौँ हामी कि आँट गर्नुहोस्। देश बनाउनका लागि राजनीति नै त्यस्तो विषय हो जसले देश बनाउने या बिगार्ने भन्ने कुरा हुँदो रहेछ। त्यो लिडरले नै रहेछ। बादका कुरा भन्दा पनि लिडरको क्षमता अनुसार हुँदो रहेछ। र मलाई के विश्वास लाग्छ भने यो मुलुकका नेताहरूले साँच्चै नै देश बनाउने भनेर आँट गरे भने नि 3 वर्षदेखि 5 वर्षको बिचमा हाम्रो देशको कायापलट हुन सक्छ। हामीसँग ती स्रोत साधनहरू छन्, हामीसँग त्यो किसिमका जनशक्तिहरू छन्, तर आँट चाहिँ गर्नुपर्छ नितान्त आफ्ना लागि, आफ्ना परिवारका लागि र वरिपरि आफूसँग वरिपरि जो हुन्छन् त्यो घेराका लागि मात्रै सरकारमा बस्ने या लिडर हुने, नेता हुने हो भने त त्यो हुँदैन। त्यो देशका लागि पनि एकचोटि आँट गरौँ। ओके साईजी, जस्तो तपाईँले भन्नुभयो नि म पनि मन्त्री भइसकेको, म पनि तयार छु हो। के रहेछ जब मन्त्रीको कुर्सीमा पुगिन्छ अफरहरू आउँदा रहेछन्, अनुभव कस्तो भयो तपाईँलाई? होइन, त्यो आउने र नआउने त स्वयं व्यक्तिमै त्यो त व्यक्तिमै भर पर्दो। अफर चाहिँ आउँछ। मलाई त्यस्तो अफर आएन। हेर्नुहोस्, म त छोटो समयमा काम। कति समय हुनुभयो? म त 6 महिना त्यस्तै भएँ दुईटै मन्त्रालयमा। अफर चाहिँ तपाईँकोमा आएन। म त्यस्तो अफर नीतिहरू बनाउने कामहरू गरियो, अफर चाहिँ आएन। नीति बनाउन व्यस्त हुनुभयो? पक्कै पनि। कि मन्त्री साईज्यू हाम्रो यस्तो काम गरिदिनुहोस्, तपाईँलाई यति हामी लाभका कुराहरू गर्छौँ भन्ने त्यस्तो मान्छे ठोकिया छैनन्। नराटी भन्नुहोस् न। होइन, ठोकिया छैनन्। ठोकिएका छन् भने अहिलेसम्म आइहाल्थ्यो नि। होइन, तपाईँले त रिजेक्ट गर्न सक्नुहुन्छ नि, रिजेक्ट गर्छ। होइन, त्यस्तो ठोकिएनन्। त्यसरी चाहिँ कोही पनि एक त परिस्थिति नै त्यस्तो किसिमको थिएन। हामी मन्त्री भइरहँदा भर्खर स्थानीय विकासमा हुने बेला पनि भर्खर नीतिहरू बनाउने कामहरूमा बढी लागियो। होइन, जस्तै तपाईँलाई म मन्त्री भएको बेला महिला मैत्री लैङ्गिक नीति बनाउनमा ठुलो भूमिका मैले पनि खेलेको थिएँ। अहिले जुन किसिमले हरेक बजेटहरूमा लैङ्गिक मैत्री बजेटहरू बन्छन् त्यो हामीले बनाउनेको मैले नै भनौँ न। र त्यस बेला मन्त्री कमल थापा नै हुनुहुन्थ्यो। होइन, हाम्रो टिमले बनाएको नीति हो त्यो। र अर्को तराई विशेष भन्ने कार्यक्रम हामीले त्यो बेला नीतिमै ल्याएर अगाडि बढाएका थियौँ र अहिले त्यो कार्यक्रमको राम्रो परिणाम भएको छ। तपाईँलाई के लाग्छ अहिले जुन नेपालको सिचुएसन अगाडि बढिरहेछ नि, विशेष गरी सरकारको जसोसुकै नेतृत्वको सरकार आए पनि बाहिर के भनिन्छ भने त्यो सिंहदरबारमा एउटा समूह ब्रिफकेस लिएर घुमिरहन्छ र त्यही समूहले जोसुकै सरकारमा गए पनि प्रभावमा पार्छ र हाम्रो फलस्वरूप देशमा न करप्सन नियन्त्रणमा आउँछ, न देशको विकास र उन्नति हुन्छ, आम जनताले चाहिँ राहत पाउँछन्। त्यसरी ब्रिफकेस लिएर घुम्ने समूह तपाईँसँग कसरी ठोकेनन् भन्नुहोस् त 6 महिनामा? ठोकेनन् त्यस्तो बाहिर भनिन्छ नि, सुन्नु भएको छ कि छैन? होइन, त्यो छ, भनिन्छ मात्र होइन, त्यो छ। तर त्यस्तो समूहहरू पुग्नका लागि आफू पनि त्यो किसिमका व्यवहारहरू आफूले गर्नुपर्ने हुन्छ। हामी त्यतातिर लाग्दै लागेनौँ। भनेपछि मन्त्री ठिक भयो भने सबै ठिक हुने? सबै ठिक हुन्छ। हेर्नुहोस्, ब्युरोक्राटले घुमाउँछ भन्छन्, त्यो होइन। त्यस्तो भन्छन् त? भन्छन्, त्यो होइन। तपाईँले घुमाउने प्रयास भएन? सचिवले भएन, अरू कर्मचारीले, मन्त्रालयका? होइन, मैले कन्भिन्स गरेरै धेरै कामहरू गरिन्थ्यो मिलेरै उहाँहरूसँग। हुँदैन भने के कारणले हुँदैन भन्ने रिजन चाहिन्थ्यो। मैले कन्भिन्स गरेँ भने उहाँहरू मेरो कुरामा आउनु पर्थ्यो। तर उहाँहरूले कन्भिन्स गर्न सक्नुभयो भने उहाँकै कुरामा जाने। तर ठिक कसका लागि भन्ने कुरा फेरि हुन्छ नि त, व्यक्तिसँग टाँसिँदैन त्यो कुरा। अब कुन्ती साईजी, जस्तो भनौँ न, एकातिर तपाईँहरू भन्दै हुन्छ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर, हजुर, एक्जिक्युटिभ पिएम पनि भन्दै हुन्छ एकातिर, अर्कोतिर फेरि के भन्दै हुन्छ राज संस्था। जब जनता जनार्दन हुन्छन्, जनताले जब निर्वाचित गरेर प्रत्यक्ष निर्वाचित गरेर प्रधानमन्त्री बनाएपछि राज संस्था किन चाहियो? तपाईँहरूको आफै यो कन्ट्रोभर्सी जस्तो देखिएन? होइन, यो कुरा हामीले पार्टीले पास गर्नै बाँकी छ। होइन, र अर्को कुरा त तपाईँले छेडिसक्नु भयो नि त, बाहिर आइसक्यो अनि आइसक्यो। अध्यक्षले बोलिसकेपछि त्यसलाई होइन भन्न मिल्दैन। अर्को कुरा राज संस्था कुरा गर्नुभएको छ नि, राज संस्था शासन गर्नका लागि
संस्थाको खोजी राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे होइन। राज संस्था भनेको सबै जात जाति भाषा भाषी धर्म भूगोल सबैलाई एकताको प्रतीकको रूपमा राख्नका लागि राज संस्था हामीले खोजेका हौँ। अर्को कुरा हेर्नुहोस्, राष्ट्रिय एकताको प्रतीक 1, राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा 2 होइन, र राष्ट्रिय अखण्डताको लागि पनि राज संस्थाको भूमिका अहम छ है यो मुलुकमा भनेर हामीले साझा संस्थाको रूपमा हामीले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै बोक्ने राजा या राज संस्था हामीले खोज्या होइनौँ र राजाले शासन गर्ने प्रणाली हामीले त्यो पनि रोज्या होइन। सेरोमोनियल किङ एकदम हामीले चाहिँ संस्था भन्ने बित्तिकै राज संस्था भन्ने बित्तिकै सबैले मान्ने साझा यो देशकै अभिभावकको रूपमा संस्थाको भूमिका सहितको संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य र मान्यता हो। त्यो कारणले गर्दा त्यो साझा संस्था पछिका प्रणालीमा यो कन्ट्रोभर्सी हुँदैन। तपाईँ निश्चित हुनुहुन्छ? म चाहिँ निश्चित छु। उसो भए शासन जनताकै छोराहरूले नै गर्ने यो मुलुकमा शासन, किनभने जनता त जनार्दन नै हुन्। ठिक छ, तपाईँले यस्तो कुरा गर्दै गर्दा उसो भए तपाईँहरूका निवर्तमान अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा आफ्नो पराजयको कारण पूर्व राजातर्फ लक्षित गरेर त्यस खालका विचारलाई किन बाहिर ल्याउनु भन्नुहोस् त? होइन, निवर्तमान अध्यक्षज्यूले जुन किसिमले आफ्नो विचार बाहिर ल्याउनु भएको छ, पार्टीमा पनि पत्र पठाइसक्नु भएको छ, हामी त्यसको निकास गर्छौँ। यो विषयमा धेरै बहस चलाइसकिएको छ, गरिसकिएको छ होइन। त्यसैले यो विषयलाई हामीलाई छोडिदिनुहोस्, हामी म्यानेज गर्छौँ। कसरी गर्नुहुन्छ म्यानेज? हामी जे भयो नि समाधान गर्छौँ। भित्र छलफल भइसक्यो? हामी छलफल भइरहेछ, हामी समस्या समाधान गर्छौँ। द्याट वाज मिस्टेक उहाँले गरेको त्यो होइन, त्यसलाई चाहिँ द्याट वाज मिस्टेक भन्दा पनि यो विषयलाई धेरै उछाल्न जरुरी छैन भन्ने लाग्छ। तर कुरा त आयो नि बाहिर कुन्तीजी। होइन, आयो, धेरै बहस भइसक्यो त। मैले यति मिडियामा दिइसकेँ हेर्नु। बहस भन्दा पनि सोच र नियत भन्ने मेजर कुरा हुन्छ क्या कुन्ती? पक्कै पनि हो। बहस भनेको आफ्नो ठाउँमा तपाईँले भने जस्तो हुन्छ, हजुर, तर मान्छेको कुनै पनि व्यक्तिको एउटा नियत र सोच जुन गाइड गर्छ नि माइन्डलाई, त्यो त एकदमै मेजर हुन्छ नि कुन्तीजी। त्यो सोच मेजर हुन्छ। त्यो सोचबाट निस्केका विभिन्न परिणाम या परिस्थितिबाट निस्केका उपजहरू नै सोचमा परिणत हुन्छन् होइन। ती सोचहरू आइसकेपछि समस्याका रूपमा आइसकेपछि समस्या समाधान गर्नुपर्छ। त्योबाट हामी भाग्दैनौँ, हामी समस्या समाधान गर्छौँ। भनिन्छ नि मान्छेलाई एक झापड हान्यो भने उसले भुल्न सक्छ अरे, उसको व्यथा पनि बिस्तारै भुल्न सक्छ, तर दिमागमा जब छाप बस्छ त्यो असाध्यै गाह्रो विषय भन्छ नि। हो। त्यसैले पार्टीमा आइसकेको कुरालाई हामी म्यानेज गर्छौँ। अब मैले अर्को यो पूर्ण समानुपातिकको मैले कुरा, हजुर, तपाईँहरू यो पूर्ण समानुपातिकको कुरा किन उठाउँदै हुनुहुन्छ? हेर्नुहोस्, पूर्ण समानुपातिक जुन किसिमको नीतिबाट देशलाई अगाडि बढाउनका लागि ठुला दलहरूले नाराका रूपमा लगे के, नाराको रूपमा लगेर हुँदैन। पूर्ण समानुपातिक पनि भोलि त्योभित्र के राख्ने, भूगोललाई राख्ने कि जात जातिलाई राख्ने, भाषालाई राख्ने कि लिङ्गलाई राख्ने कि होइन, त्यो किसिमको सबैको सहभागिता त्यो सदनमा भइसकेपछि त अधिकारको कुरा कहाँबाट स्थापित हुन्छ भन्दा त त्यही सदनबाटै होला नि त। छलफल गर्ने त्यही सदन होला नि, नीति बनाउने त्यही सदन होला नि त। अनि पूर्ण रूपमा पूर्ण समानुपातिक भइसकेपछि मेरो प्रतिनिधित्व भएन भन्ने प्रश्न नआउला नि त। किन राप्रपाले अहिले त्यो खालको महसुस गरेछ? अहिले हामीले त तपाईँहरूको डाइरेक्ट इलेक्टेड एउटा कुरा म आज तपाईँको मिडियाबाट के जानकारी अनुभव गरिरहेछ राप्रपाले? होइन, के म तपाईँहरूलाई उजागर गरौँ भन्दा संविधान बनाउने क्रममा संशोधन मैले हालेको छु त पूर्ण समानुपातिक हुनुपर्छ भनेर मैले संशोधन हालिरहँदा ठुलै दलहरूले मेरो संशोधनमा फेल खुवाउनु भयो। ध्वनि मतको आधारमा होला, ध्वनि मत फेरि त्यसको आधारमा फेल खुवाउनु भयो। उहाँहरूको भाषण चाहिँ चर्का हुन्छन्, अधिकार दिने कुरामा कन्जुसाइ गर्नुहुन्छ। हामी त्यो होइन। सधैँको लागि समस्यालाई सधैँ राजनीतिक समस्या पालेर राखी नरहौँ। यो समस्यालाई एकैचोटि समाधान गरौँ र देश विकासमा लगाउँ।
नेपाली युवाहरूका चाहना अनुसार रोजगारीको सिर्जना गरौँ, देशलाई एउटा बलियो स्वावलम्बन अर्थतन्त्र निर्माण गर्ने अभियानमा लागौँ। स्वावलम्बन अर्थतन्त्र निर्माण भइसकेपछि हामीसँग भएका मौलिकतालाई, संस्कृतिलाई, हाम्रा सम्पदाहरूलाई, अझै राम्रा संस्कार र संस्कृति र सम्पदाहरूलाई चाहिँ संरक्षण गर्दै अझै त्यसलाई चाहिँ बढावा दिँदै जाउँ होइन, नराम्रा चिजहरूलाई अन्त्य गर्दै जाउँ भन्ने त हाम्रो चाहना हो नि त। अब मानौ तपाईँहरूकै कोही साथीभाइ राष्ट्रिय प्रजातन्त्र पार्टीकै सदस्यता ग्रहण गरेका कुनै महिला दिदीबहिनीले हजुर देशका दूरदराज अथवा सहरभन्दा अझ बाहिरकाले जुन तपाईँले भन्नु 33% महिलाको सहभागिताको सुनिश्चितताको कुरा गर्नुभयो, अहिले भर्खरै अर्को प्रसङ्ग पनि जोड्नुभयो। यो कोटा भनेको चाहिँ कुन्ती साई, रेखा थापा जस्ता अन्य दलमा पनि होला समस्या, कुन्ती साई, रेखा थापा जस्ताहरूलाई कोटा चाहिने हो कि हामी जस्ता पहुँच नपुगेकाहरूलाई चाहिँ कोटाबाट ल्याउनु पर्ने हो भन्ने खालका यदि प्रश्न कुनै महिला दिदीबहिनीले तपाईँको अगाडि राख्नुभयो भने तपाईँको जवाफ के हुन्छ? ठिकै छ त, अहिले त हामीले सुरुवात गरेका छौँ। एक त राजनीतिमा सक्षम महिलाहरू आउने क्रम अझै कम छ नि, र नेतृत्व लिनका लागि महिलाहरू पनि अहिले हाम्रै पार्टीमा हेर्नुभयो भने महामन्त्रीको पदमा कतिजना उठ्यो र 2 जना त उठ्यो नि, उठ्ने हो नि त। कोटा छुट्याइरहँदा हाम्रा लागि मात्र हो र सबै महिलाका लागि तपाईँहरू लिस्टमा पर्नुभयो नि त? होइन, लिस्टमा पर्ने प्यानल सहित तपाईँहरू उठ्नु भयो होइन? पर्ने नपर्ने भन्ने कुरै हुँदैन, त्यो आँट गर्नुपर्छ। हामी यो ठाउँमा आइरहँदा, म चाहिँ विशेष रूपमा यो ठाउँमा आउँदा मसँग अनुभवै नभएको मान्छे एकैचोटि म नेतृत्व गर्छु भनेर नेतृत्व गर्न सक्छ? सङ्घर्षै नगरेको मान्छे नेतृत्व गर्न सक्छ? त्यो स्टेपहरू छन् नि त, त्यसैले हामीले बनाइदिएका छौँ। तपाईँलाई भनौँ, तल्लो निकायबाट पार्षदका रूपमा आउने महिलाहरू पनि हामीले 33% सहभागिता सहित ल्याएको छौँ। त्यो त हाम्रा लागि मात्र बना होइन होला नीति त, भोलि सधैँ यही ठाउँमा हामी हुने होइनौँ। भोलि त यो पार्टी यो के अरे पदबाट अझ अर्को पदमा हामी जान्छौँ होला, भोलि त्यसमा फेरि अर्को साथीहरू रिप्लेस हुनुहुन्छ। यो त महिलाका लागि हो नि त। कोटा कुन्ती साई, रेखा थापा भन्दा पनि महिलाका लागि हो। म पनि त त्यो महिलाकै सेरोफेरो भित्रकै महिला हुँला नि त। त्यो किसिमका क्वेसनहरूबाट, त्यो मानसिकताबाट कोही पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाहरू चाहिँ ग्रसित छैनन् भन्ने मलाई लाग्छ। तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ? म कन्भिन्स पनि गर्न सक्छु, महिला साथीहरू कन्भिन्स पनि हुनुहुन्छ। ओके, अहिले कतिपयले के भन्दैछन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमल थापाले नेतृत्व गर्ने कि राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्ने भन्ने जुन एकता महाधिवेशनमा आयो नि चुनावी मैदानमा। हजुर साईजी, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कसले नेतृत्व गर्ने भनेर जब यो एकता महाधिवेशनमा चुनावी मैदानमा कमल थापा र राजेन्द्र लिङ्गदेन आउनुभयो र अहिले राजेन्द्र लिङ्गदेनले विजय प्राप्त गरिसकेको अवस्थामा कतिपयले के भन्दैछन् भने एउटा जुन किसिमको लामो अनुभव कमल थापाको थियो, त्यो लामो अनुभव सँगसँगै राजेन्द्र लिङ्गदेनलाई 2 किसिमको चुनौती र समस्या आउने सम्भावना अत्याधिक छ। एउटा आर्थिक, अर्को बाह्य देशसँग हुने सम्बन्ध। यो 2टा सम्बन्ध म्यानेज गर्न वर्तमान अध्यक्षलाई असाध्यै गाह्रो हुन सक्छ र पार्टीलाई पनि फाइनेन्सियल रूपमा चाहिँ नि अप्ठ्यारो स्थिति आउन सक्छ भनेर पनि कतिपयले भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ? हेर्नुहोस्, अब यो जुन प्रश्नहरू बाहिर आएका छन् भन्नुभएको छ, त्यो प्रश्नहरू स्वाभाविक हुन्, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। अहिलेको अध्यक्षले पनि यो प्रश्नहरूको गम्भीरतालाई बुझेर फेस गर्न आफूलाई तयार गर्नुहुन्छ होला, गर्नु पनि पर्छ, किनभने पार्टी त हाम्रो अध्यक्षको मात्र होइन होला होइन। पार्टी नेतृत्व स्वयं अध्यक्ष भएर चलाइरहँदा चुनौतीहरू त विभिन्न किसिमका आउन सक्छन् नि त। त्यो चुनौतीसँग त पक्कै पनि लड्ने, चुनौतीलाई चाहिँ फेस गर्ने, भएका समस्यालाई समाधान गर्ने अध्यक्ष स्वयंले आफ्ना योजनाहरू बनाउनुहुन्छ होला भन्ने मलाई लाग्छ होइन।
त्यस्तो असहज असजिलो अहिलेसम्म चाहिँ भएको छैन। भोलिका दिनमा पनि त्यस्ता कुराहरू आए भने स्वयं अध्यक्षले पनि अध्यक्षको आफ्नो भूमिका र दायराको विषयमा उहाँ आफै पनि सचेत हुनुहुन्छ, राम्रै गर्नुहुन्छ। अब अहिलेको जुन कार्य समिति छ यो कार्य समितिको सफलता र असफलता त तपाईँहरूको मेहनत, काम गर्ने डेडिकेसनहरूमा त भर पर्ने नै भयो। हजुर। तर तपाईँले अघि भने जस्तै तपाईँहरू मात्र पनि सबै त होइन, ती साथ दिने साथीहरूको पनि सबैको साथ सहयोग चाहिन्छ, सबै एकजुट त हुनुपर्छ। यदि अहिलेको कार्य समितिले आफ्नो सफलता जसरी प्राप्त गर्छु भनेर उद्देश्यका साथ जुन जोस जाँगरका साथ अगाडि बढेको छ, भोलिको दिनमा म पनि कामना गर्छु त्यो प्राप्त होस्। हजुर। भोलिको दिनमा तपाईँहरूलाई कठिनाइ भएर चाहिँ त्यो ढङ्गको प्राप्ति भएन भने बाह्य शक्ति होइन कि अरूले होइन, आफ्नै साथीभाइहरूले चाहिँ त्यहाँ विभिन्न किसिमको जालो बुनेर नै फेल गराउँछन्। यदि खतरा र चुनौती छ भने पार्टीभित्रकै साथीहरूबाट छ, यदि सफलता हुन्छ भने पनि त्यहीँको स्ट्रेन्थले, शक्तिले चाहिँ काम गर्छ भन्ने पनि समीक्षा छ नि। यसलाई मान्नु तपाईँले सुन्नु भएको छैन, मान्नुहुन्छ कि मान्नुहुन्न? अनि त्यस्तो मैले सुनेको छैन, त्यस्तो सुनेको छैन होइन। त्यस्ता चुनौतीहरू आयो भने त सामूहिक रूपले पार्टीलाई चाहिँ असफल पार्टी नबनाउनका लागि पनि त हामी तयार हुनुपर्छ, आफ्ना भूमिका दिनुपर्छ। र अर्को कुरा अहिले पनि म के भन्छु भने 3वटा निवर्तमान अध्यक्षहरूलाई यो पार्टीमा राखेर सम्मानित ठाउँहरू दिएर उहाँहरूको अभिभावकत्वमा हामीले पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ तपाईँहरू लगभग क्लियर हुनुहुन्छ? एकदम क्लियर छु। त्यति चाहिँ गर्नैपर्छ, हामी गर्नुपर्छ। त्यो होइन भने तपाईँहरूलाई धेरै समस्याहरू आइलाग्न सक्छन्। होइन, समस्याहरू पार्टीमा नआउने भन्ने हुँदैन होइन। पार्टीका समस्या र चुनौती आउँदैनन् भनेर होइन, आए पनि फेस गर्छु भनेर नेतृत्व गरिरहँदा, पार्टीमा लागिरहँदा हरेक किसिमका समस्यालाई फेस गरेर अगाडि बढ्न सक्ने हामी सबैको त्यो चाहिँ व्यक्तित्व छ जस्तो लाग्छ होइन। तर पनि गम्भीर रूपका समस्याहरू नआउलान्। ठिक छ। अब मैले यो त पार्टीभित्रकै कुरामा हामी रुममा लियौँ। अब अलिकति अब तपाईँहरूको पार्टीले अन्य दलसँग प्रतिस्पर्धा पनि गर्नुपर्छ होला नि आम निर्वाचनमा होइन। निर्वाचन आयोगले अहिले स्थानीय निकायको स्थानीय तहको निर्वाचनको कुराहरू उठाइसकेको छ। अब बताउनुहोस्, अहिले अन्य ठुला दलहरूमा के देखिन्छ भने गुट देखिन्छ के, गुट देखिन्छ, संस्थापन इतर, अनि निर्वाचनमा टिकट बाँड्दा पनि, टिकट दिँदा पनि कोटा, फलानालाई यति प्रतिशत, अर्को गुटलाई यति प्रतिशत। यो रोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब आउँदो निर्वाचनमा छुन्छ कि छुँदैन? यो रोगले छुँदैन। गुट र उपगुटको रोगले राष्ट्रिय प्रजातन्त्र पार्टीले छुँदैन। चुनावमा टिकट वितरण गर्दा कमल थापाका मान्छेहरू यतिजना, पशुपति शमशेर मान्छे यतिजना, डाक्टर प्रकाश चन्द्र लोनीका यतिजना दिनै पर्छ है भनेर त्यो खालको स्थिति हुँदैन तपाईँ? होइन होइन, त्यो हुँदैन। जसले जित्न सक्छ त्यो व्यक्तिलाई सबैले टिकट दिनुपर्छ। स्थानीयमा पनि त्यही हो, सङ्घीयमा पनि त्यही हो, निर्वाचनमा एकदम तपाईँहरूको यो कोटा सिस्टम हुँदैन? कोटा सिस्टम हुँदैन। कुन्तीजी, यो रेकर्ड हाम्रो आर्काइभमा बस्छ है। फेरि भोलि तपाईँहरूको फेरि समाचारमा चाहिँ होइन, तपाईँहरूकै नेताहरूले बोल्दै हिँड्नुभयो मैले यति भनेको हामीलाई दिएन भनेर कोटाका कुरा गर्नुभयो भने त्यसपछि तपाईँसँग फेरि मेरो बसमा बोलाउनु होला, म फेरि जवाफ दिउँला नि। तपाईँले भनेको कुरा पुरा भयो नि त, कुरा सकि नै हाल्यो होइन, दर्शकले हेरि नै हाल्नुहुन्छ। यदि भएन भने चाहिँ फेरि बहस हुन्छ। हो होइन, हामी त्यो हुन दिँदैनौँ, रोक्नुहुन्छ। हामीले त्यो गुट र उपगुटमा अहिले पार्टीलाई लिन दिँदैनौँ। तपाईँ कमल थापासँग नजिक, अहिले राजेन्द्र लिङ्गदेनसँग नजिक, समग्रमा त तपाईँ सबैसँग नजिक। हजुर। राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूको के कुराले बढी तपाईँलाई आकर्षित गरेको छ? होइन त्यस्तो हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन जुन अध्यक्ष हुनुहुन्छ, अध्यक्षसँग निरन्तर रूपमा हामी झापाको कलबरगुडीमा भएको राप्र विसङ्घ विद्यार्थी सङ्गठनको अधिवेशनमा उहाँ अध्यक्ष हुनुभयो, म त्यो बेला केन्द्रीय सदस्य भएँ। त्यहाँदेखि निरन्तर रूपमा हामी सहकार्य गर्दै अहिलेसम्म यहाँ आइपुगेका छौँ। के कुराले आकर्षण भन्दा नि हामी स्वयं विचार मिलेर विचारबाट हामी गाइडेड छौँ। हामी दुईटै राजनीतिक व्यक्तित्व हौँ र हामीले आफ्नो जुन विचार छ त्यो विचारमा एकता भइसकेपछि अरू व्यक्तिगत कुरामा आकर्षण हुने भन्ने कुरै हुँदैन। हामी निरन्तर यही अभियानमा लागेका छौँ त आकर्षण हुने या नजिक हुने टाढा हुने भन्ने नै हुँदैन नि। त्यो त
त्यो स्वयं विचारले हामीलाई एउटा गाइडेड गरेको छ। हामी एउटै विचारमा छौँ र अहिलेको अध्यक्षज्यूसँग मैले भने नि यति लामो सङ्गत गरिरहँदा त व्यक्तिगत रूपमा भन्ने कुरा आकर्षण भन्ने हरेक दुःख सुखमा हामी साथमै छौँ भने चाहिँ त्यो केले आकर्षण गर्ने र नगर्ने भन्ने हुन्छ र। जस्तो निर्वाचनमा आउँदो निर्वाचनको पनि प्रश्न म फेरि जोडेँ, तपाईँले आकर्षणको कुरा हामीले गर्दै गर्दा आउँदो निर्वाचनको गठबन्धनका कुराहरू अहिले असाध्य चर्चामा आइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी गठबन्धनको लाइनमा जान्छ कि जाँदैन? त्यस्तो अहिले पार्टीभित्र छलफल भएको छैन। विगतमा त तपाईँहरूको त त्यो अवस्था देखिएको थियो नि। हो, तर छलफल होला नि यो विषय। अब पहिला सबै ठाउँमा आफ्ना उम्मेदवारी दिने भन्ने तयारी, स्थानीय तहमा सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने अभियानमा अब सबै क्षेत्रहरूमा प्रशिक्षण कार्यक्रम भइरहेको अवस्था छ र अहिले नै यो विषय चाहिँ छलफलको विषय भएको छैन। भयो भने छलफल गरेर केही टुङ्गो हामी लाउँ। भनेको गठबन्धनको लाइनमा जाने सम्भावना पनि जीवितै छ। त्यो विषय नै छलफल भएको छैन। त्यतातिर नै हाम्रो मिटिङ छलफलमा गएको छैन। छलफल नभएको कुरा म यो पदीय हैसियतमा यो महामन्त्री पदमा बसिरहँदा हल्का किसिमले यस्तो कुराहरूलाई लिनु हुँदैन र नभएको कुरालाई हुन्छ या हुन्न भन्ने कुरा मबाट बोल्नु हुँदैन। पार्टी छोडेका व्यक्तिहरूलाई फेरि पुनः पार्टीमा आउनुहोस् है भन्ने त्यो खालको अभियान तपाईँहरूको हुन्छ कि हुँदैन? हुन्छ। त्यो त पार्टी छोड्नुभएकालाई त कुनै पनि परिस्थितिबाट केही कुरामा चित्त नबुझेर पार्टीभन्दा बाहिर बस्नुभएको छ भने उहाँहरू फेरि जोडिनुहोस्। हामी आफ्ना लागि मात्र होइन, यो पार्टी राष्ट्रका लागि, राष्ट्रियताका लागि, राजासहितका प्रजातन्त्रका लागि, सनातन हिन्दू राष्ट्रको पहिचानका लागि हामी लड्दैछौँ भने राजा धर्म ल्याउँछु भनेर लड्ने पार्टीसँग साना कुरामा विमति भएर बाहिर बसेका साथीहरू हुनुहुन्छ भने अब त्यो विमतिलाई चाहिँ एक ठाउँमा थाती राखेर आफ्ना मनका कुराहरूलाई, दुःखलाई या जे होस्, जे कुरालाई एक ठाउँमा राखेर महान अभियानका लागि यो पार्टीमा जोडिनुहोस्। र छोडेका मात्र होइन कि यो राष्ट्रलाई माया गर्ने, आफ्नो धर्म र संस्कृतिलाई माया गर्ने होइन व्यक्तित्वहरू हुनुहुन्छ भने अब ढिलो नगरिकन जोडेर यो अभियान, पार्टी मात्र होइन कि यो पार्टी त आफैमा अभियान पनि छ नि त। यो पार्टी आफैमा सशक्त आन्दोलन पनि हो कि। अब यो आन्दोलनमा जोडिनुहोस् भन्ने मेरो आग्रह हो। तर कोर्स त धेरै अगाडि बढ्यो नि, राम्रै पकड राख्ने। जस्तो अघि कोमल ओलीको हामीले नाम लियौँ, उहाँ माननीय हुनुभयो। सुनिल बहादुर थापा जो अहिले कङ्ग्रेसमा उहाँ प्रवेश गरिसक्नु भएको छ, कोर्स त धेरै अगाडि बढ्यो नि। यस बेलासम्म केही व्यक्तित्वहरूको लागि कोर्स अगाडि बढे पनि धेरै व्यक्तित्वहरू हुन्छ जो कोर्समा अगाडि बढी नसकेका व्यक्तित्वहरू हुन्छ, उहाँ फेरि जोडिने क्रम भइरहेको छ। कुन्तीजी, तपाईँहरू धर्मको राजनीति गर्न त खोजिरहनु भएको छैन नि? होइन, धर्मले शासन चलाउने होइन, तर हाम्रो मौलिकता, हामीसँग भएको संस्कार, संस्कृति, सम्पदा सहितको जुन धार्मिक पहिचान छ नि, त्यो पहिचान यो मुलुकको लागि हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। भनेको हिन्दू राज्यकै पक्षमा, हिन्दू राष्ट्रको पक्षमै छौँ। हिन्दू राष्ट्र हुनुपर्छ। यो धर्मको राजनीति चाहिँ होइन। होइन। अलि अझ बुझिने गरी भन्नु त यो किन होइन? किन होइन भन्दा हेर्नुहोस्, धार्मिक गुरुले निर्णय गर्ने शासन पद्धति यो होइन। शासन पद्धतिमा बस्ने, चलाउने राजनीतिज्ञलाई नै हो। तर बहुसङ्ख्यक सनातन हिन्दू राष्ट्र मान्ने मुलुकको जुन पहिचान छ, विश्वमा धेरै मुलुकहरू छन् क्रिस्चियन पहिचान भएका, होइन, मुस्लिम पहिचान भएका मुलुकहरू छन् नि त। एउटा मात्र विश्वमा भएको पहिचान नेपाल हिन्दूहरूको आस्थाको केन्द्र, त्यो पहिचानलाई नि गुमेको हामी नेपाली भएर ठुलो हेर्न सक्छौँ र भने के विश्वका हिन्दूहरूले आस्थाको केन्द्र मेरो भूमि हो भनेर मानिरहेको भूमिको पहिचानलाई निमेट्टाउन केका लागि यसको चाहिँ पहिचान गुमायौँ हामीले? किन के यो पहिचान गुम्दा हामीले सबै नपाएका कुराहरू प्राप्त गर्यौँ? होइन नि। त्यसैले देश बन्नका लागि त्यसको भूगोल, जनता, सम्पदा, संस्कृतिले पनि त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ नि।
त्यसैले यो हाम्रो पहिचान हो। धर्म र संस्कृति सनातन हिन्दू राष्ट्रको पहिचान पनि देशको पहिचानसँग जोडिएको हुन्छ है। त्यसैले हामीले केही छुटपुट आक्षेपहरू लाउने गरिन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको राजनीति गर्यो। राजनीतिबाट हाम्रो धार्मिक हाम्रो पहिचान मुलुकको पहिचानलाई समाप्त गरेपछि केले स्थापित गर्ने त? सिद्धान्त त जेले विस्थापित गरे हुन्छ त्यसले स्थापित गर्ने होला नि त। राजनीतिबाटै स्थापित गर्नु पर्यो हाम्रो देशको पहिचान, हिन्दू राष्ट्रको पहिचान। त्यसैले हामीले त्यो मुद्दालाई सशक्त रूपले अगाडि बढाएका हौँ। आज तपाईँहरूले हिन्दू राष्ट्रको मुद्दा र राज संस्थाको मुद्दा अगाडि बढाउँदै गर्दा के राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पछाडिको दिशातर्फबाट पूर्व राजाको साथ सहयोग र मठाधीशहरूको र विशेष गरी भारतमा रहेका मठाधीशहरूको चाहिँ साथ सहयोग छ? होइन, शुभेच्छा त रहन सक्छ होइन। अब तपाईँहरू जस्तैकै पनि शुभेच्छा छ होला नि त। त्यो शुभेच्छालाई लिएर अन्य अर्थ लाउनु हुँदैन भन्ने मेरो भनाइ हो। शुभेच्छा मात्रै हो त? होइन, शुभेच्छा हुन्छ त, रहन्छ त। होइन, शुभेच्छा त ठिक छ, त्यतिमै स्टप छ त, त्यति लिमिटेसन मात्रै। त्यही हो, शुभेच्छा नै हो। त्योभन्दा अलिकति अगाडि छैन? छैन, किनभने हामीले ल्याउने नेपाली जनताले नै ल्याउने हो नि त। गुमेको पहिचानलाई स्थापित गर्ने नेपाली जनताले हो, गुमेको राज संस्थालाई पुनर्स्थापित गर्ने नेपाली जनताले हो। शुभेच्छा त रहिरहन्छ। उसो भए यो राज संस्था चाहिन्छ भनेर भन्नेहरूको बिचमा पनि तपाईँहरूसँग एकता छैन नि त? उसो भए किन छैन त? अब ढिलो हुन्छ, एकता गर्नुपर्छ। यो अलमल्लिएर बाटोमा टुक्रिएर विभाजित भएर हामीले जुन राज संस्था फर्काउँछौँ, हिन्दू राष्ट्र फर्काउँछौँ भनिरहेछौँ, फरक फरक शक्तिमा रूपान्तरण हुने भने त सबभन्दा ठुलो भनेको एकता हो नि त। एकता पछि मात्रै शक्तिमा रूपान्तरण गर्न सकिँदो रहेछ कि। त्यसैले टुटेर फुटेर भन्दा पनि अब एकतामा आउनुपर्छ र चाँडोभन्दा चाँडो हामी त्यो एकताको पक्षमा काम पनि भइरहेको छ। राज संस्था चाहिन्छ भन्ने सडकमा नारा र जुलुस, हजुर, त्यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डालाई पनि प्रवेश निषेध, यस्ता दिन पनि देखियो नि? थिए जो यो मुलुकको एउटा मात्र पार्टी होला नि जो पार्टीले राज संस्था पुनर्स्थापित गर्छु भन्ने लागेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन र? सनातन हिन्दू राष्ट्र पहिचानलाई पुनर्स्थापित गर्छु भन्ने लागेको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। अनि पार्टीलाई विश्वास गर्ने कि नगर्ने? विश्वास गर्नुस्। एक ठाउँमा आएर हामीले बोकेका एजेन्डालाई फेरि पुनर्स्थापित गरौँ र यो मुलुकमा जुन हामीले परिकल्पना गरेको विकासका कुराहरू छन्, जुन हामीले परिकल्पना गरेको युवाका रोजगारीका कुरा छन्, जुन हामीले परिकल्पना गरेको सबैको जात जाति भाषा भाषी भूगोलहरूका अधिकारका कुरा छन्, हामीले परिकल्पना गरेको सबै क्षेत्रको विकासका कुरा छन्, अनि हामीले परिकल्पना गरेको भ्रष्टाचारको अन्त्य सहितको सबल र सक्षम नेपालको परिकल्पना गरेका छौँ नि। त्यो परिकल्पना पुरा गर्ने हो भने झिना मसिना तिक्तताहरूलाई चाहिँ अब छोडेर एक ठाउँमा आएर जोडिन जरुरी छ। जोडेर शक्तिमा रूपान्तरण भएर अनि आफ्ना एजेन्डालाई स्थापित गर्नका लागि सङ्घर्ष गर्न जरुरी छ। ठिक छ कुन्ती साईजी, यहाँहरूको यो कार्यकालले सफलता प्राप्त गरोस्, त्यसको लागि हामीले शुभकामना भन्न चाहन्छौँ। हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग भलाकुसारी गरिदिनु भयो र कतिपय पब्लिकमा उठेका प्रश्नको जवाफ पनि तपाईँले दिनुभयो हाम्रो दर्शकको अगाडि। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। मलाई तपाईँहरूको स्टुडियोमा निम्ताएर आफ्ना विचारहरू दर्शक माझ सम्प्रेषण गर्ने जुन किसिमको भूमिका तपाईँहरूले बनाइदिनु भयो, वातावरण बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।